आज विश्व मजदुर दिवस। तर यो कोरोना महामारीको कारण हामी सधैँ चाहिँ मई दिवस पालन गर्न सकिरहेका छैनौँ। एउटा मनमा नमिठो पनि लागिरहेको छ। यसैले आफ्नो घरमै यसरी हामीले आफ्नो आवाजहरू उठाएर यसचोटिको मई दिवस पालन गरौँ। मेरो कविताको शीर्षक छ कमानकी आमा तिमी मेरी आमा। जीवनको रङ चियाबारीको कन कनमा पोती दिएर मूल मूलमा काण्ड काण्डमा वैंशका प्रत्येक सूर्यलाई तिलाञ्जली चढाएर मर्नु र बाँच्नुको दोसाँधमा पनि बाँचिदिएकै छिन् कमानकी आमा तिमी मेरी आमा। कञ्चनजङ्घाको शीतलताले समेट्न नसकेका उत्तप्त छातीका मर्महरू, हरियो चियाका बुटाहरूले उज्याल्न नसकेका निस्तेज आँखाका गहिराईहरू, सिन्चेलका जल प्रवाहले मेटाउन नसक्ने तिम्रा तृष्णाहरू, गुड्रिक बिर्ला र डङ्कनहरूले कसरी बुझ्न सक्ला। सिधा काम आधा हाजिरा, कुहेको चामल, चुहुने छाना, जीर्ण शरीर तर टोकरीभरि आशाका मुनाहरूले अदमरो थाप्लो कहिले छोड्ने होइन। नुन भुटुन चट्ट मिलेको मिठा मसिना खानु जुर्नी होइन। कलम काट्दा ठेला उठेका हत्केलाहरू राति अगेनामा सेक्दै मत्थु लोग्नेको भान्सा कुरिरहन्छौ कमानकी आमा तिमी धरती जस्तै आमा। छोराको बाउ बन्न नपाएकोमा रात दिन लोग्नेको कचकच, नातिनी मात्र पाइदिएकोमा सासु बजैको टकटक, मेलोमा बैदा र मुन्सीको हकडक, चारैतिरबाट हारेकी सबैबाट ठगिएकी, मालिकको घर बनाउँदा बनाउँदै आफै बेघरबार भएकी, मालिकको सपना सजाउँदा सजाउँदै आफै लथलिङ्ग भएकी, यसपालि पनि छोरो पाउन पेट बोकेकी कमानकी आमा तिमी आकाश जस्तै छौ आमा। तारपिनको रुख जस्तो ठिङ्ग उभिनु मात्र संसार होइन, आजको सभ्यताका प्रवर्तक सिङ्गो युगका निर्माता तिमी उठिदेऊ मुठी उचालेर, समाउ उन्मुक्तिको झन्डा छाती खोलेर कमानकी आमा तिमी मजदुरकी आमा। नमस्कार पाठकवृन्द, म रवि रोदन। आज विशेष श्रमिक दिवस भएको हुनाले एउटा कविता यहाँहरूमाझ प्रस्तुत गर्न गइरहेको छु। यस लकडाउनको अवधिमा हामी घरभित्र भए तापनि चिया कमानतिर काम गर्ने श्रमिकहरूले चियापत्ती टिप्नुपर्ने बाध्यता छ। त्यसैमाथि यो कविताको शीर्षक छ साइलीहरू। सखारे जसै साइरन बस्थ्यो त्यसले बिउजाउँथ्यो साइलीहरूको नमरेको सपना। रित्ता डोकाहरू भर्ने होडमा भोकभोकै हिँड्थे साइलीहरू र साँझमा अमिलो पसिनाको गन्ध बोकेर पस्थे भान्साघर लोग्ने र बालबच्चाको पेट भर्न। एक जोड गम्बुट, एउटा मजेत्रो, टिफिनमा चिसो भात र अचार, रङ उडेको चुहुने छाता, नाम्लो थुम्चे एक सुइरो, दुई पातले पर्खिरहन्थ्यो साइलीहरूको निधारले पर्खेको चाड उत्सव यसपालि पनि आउँछ कि आउँदैन। साइलीहरूको घर आँगनमा घमाइलो घाम लाग्ने हो कि होइन। साइलीहरूले पर्खेको बोनस चिया बगानतिर पस्ने हो कि होइन। दार्जिलिङ ब्रान्डको चिया पिउनु विश्व बजारमा पैसाको खोला बग्छ। यता साइलीहरूको पोल्ठो किन हरबखत रित्तै। हरियो सुनमा जलप लाउन साइलीहरूले बगाएको पसिना र रगत माटोमा झरेर किन तुहिन्छ। साइलीहरू प्रत्येक वर्ष शोषकहरूबाट लुटिएका दबिएका लाचार मजदुरहरू नै हुन् जसको आवाज खोसिएको छ। जय किसान जय भारत यो नाराको भाका बोल्ने देशभित्र पर्ने दार्जिलिङको चिया कमानहरूको अनुहार किन छ फुस्रो। हरियो सुन टिप्ने, चियाको गाछमा पैसा टिप्ने साइलीहरूको दिन कहिले फर्किएला। सखारे साइरन बज्दा विश्वले चिया पिउँछ, हामी चिया पिउँछौँ। साइलीहरूको ज्याला नतिरी वास्तवमा हामीले साइलीहरूको रगत पिउँछौँ। फेरि पनि
चिया बगानको डिलमा रित्ता डोकाहरू बोकेर साइलीहरू एकत्यान्द्रो आशा बोकेर फेरि गम्बुट लाएर उभिएका छन्। कतै ज्याला बढ्ने हो कि वा बोनस बाँड्ने साइरन बस्ने हो कि। धन्यवाद। सम्पूर्ण सर्वहारा वर्ग र संग्रामी मित्रहरूमा संग्रामी अभिनन्दन जनाउँदै म बन्द चियाकमानमाथि एउटा गीत वा कविता यहाँ प्रस्तुत गर्दैछु। यो कविता चियाकमानको आमालाई, कमानकी आमालाई म समर्पित गर्न चाहन्छु। बिहानै उठी टोकरी टिपी मेलामा पुग्यौ नि, मालिक जाति भागेछन् राति थाहा कहाँ पायौ नि, कमान बन्द भनेको सुन्दा धरधरी रोयौ नि, चियाको बुटा फर्केको उता समाती रोयौ नि, हिजो निसम्म ठिकै नै थियो आज नि के भयो, सपना पनि राम्रै नै देख्यौ विपना के भयो, मालिक जाति भागेछन् राति थाहा कहाँ पायौ नि, बगान बन्द भनेको सुन्दा धरधरी रोयौ नि, शिरीषको बोटा लागेको चोटा देखेर रोयौ नि, चियाको बुटा फर्केको उता अङ्गाली रोयौ नि, रगतले सिंची रोपेको गाछा अकालमै मर्ने भो, शिरीषको फूल फुल्नै नपाए भुइँभरि झर्ने भो, मालिक जाति भागेछन् राति थाहा कहाँ पायौ नि, कारखाना बन्द भनेको सुन्दा धरधरी रोयौ नि, चियाको बुटा फर्केछ उता अङ्गाली रोयौ नि, सुनको बुटा अल्झेछ खुट्टा समाती रोयौ नि, चियाको बुटा फर्केको उता अङ्गाली रोयौ नि, शिरीषको बोटा लागेको चोटा देखेर रोयौ नि। धन्यवाद। नमस्कार, म उषा किरण सत्यदर्शी। मई दिवसको अवसरमा श्रमजीवी अधिकार अभियानप्रति आफ्नो स्वीकारोक्ति स्वरूप मेरो कविता श्रमजीवी मजदुरहरूमा समर्पित गर्दछु। मेरो कविताको शीर्षक छ श्रम जारी छ, सङ्घर्ष जारी छ। मनसँग नजानु है, जङ्गली जनावरले पो खान्छ, ठुल्बा तर नटेरेरै जङ्गल पसे, यता ढ्वाङ तान्दै जुवारी खेल्दै बिरिकमान र रामसाइलीको प्रेम बस्यो, घरजम गरेर पसे कमानमा, सपना पोतेर उज्यालो पारे, पुस्तौनी गहना जत्तिकै पोल्टोभित्र आशा बाँधेर राख्थिन् बजै, सङ्घर्षको गरौँ डोको बोक्दा उनीहरू कहिले थाकेनन्, पसिनाका कलमहरू कहिले गोडेनन्, कति ज्यालो कति बहादुर। यो 20औं शताब्दीमा पनि कुलेनबारी र कमानबारीलाई तर सपनाकै देश भन्दा रहेछन्। अब त बाले पनि जीवनलाई सपना नै सम्झिन थालेका हुन् कि सपनाकै कुरा मात्र गर्नुहुन्छ। तर मलाई भने त यता नबस, त विपना खोज्न जा, त गइहाल भन्नुहुन्छ। आमाले पनि भन्न थालेकी छिन् अचेल, सङ्घर्ष फलामभन्दा कठोर र चिरौटोभन्दा तितो हुँदो रहेछ बाबु, त सपनादेखि भाग, त विपनाको देश खोज्न गइहाल। तर म जान्दछु सपना र विपना त एउटै सिक्काका दुई पाटा हुन्।
सपना साकार बनाउन विपना त्यागेर कसरी हुन्छ? सपना सपनै भइगयो, सपना सपनै भइगयो। अब विपना हाम्रो हो, हाम्रो हुनेछ। विपना हाम्रो हो, हाम्रो हुनेछ। हाम्रो श्रम जारी छ, हाम्रो सङ्घर्ष जारी छ। धन्यवाद। म प्रणय दाहाल कालिम्पोङबाट तपाईहरु सम्पूर्णलाई मई दिवसको हार्दिक शुभकामना व्यक्त गर्दछु र म आज एउटा श्रमिकहरूलाई लेखिएको कविता तपाईहरु समक्ष लिएर आएको छु। र यो कविता कतिखेर लेखिएको हो भन्दाखेरि श्रमिकहरूले जब बोनस पाएका थिएनन् त्यसवखत लेखिएको यो कविता तपाईहरु समक्ष सुनाउन गइरहेको छु। र मेरो कविताको शीर्षक छ चियाबारीको कथा। एउटा अपराजित इतिहासलाई विवश अवस्थामा बोकेर सुतेको त्यो श्रमिक भोलिपल्ट बिहानको त्यो कर्कश आवाजको साइरनले बिथोल्छ त्यो अपराजित इतिहास। साइरनको आवाज बज्न साथ अपराजित इतिहास भुलेर चियाको बोर्डसित मितेरी लाउनु नै पर्छ श्रमिकले। श्रमिकले चिया बोर्डसित मितेरी नलगाए छोराछोरीले विद्यालय देख्ने छैनन्। खुट्टाबाट चप्पल हराउनेछ, शरीरबाट लुगा, ओठबाट मुस्कान र निन्द्राबाट सपना। बिहान उठ्न साथ चियाको चुस्कीमा रम्छौ तिमी, तर तिमीलाई के थाहा तिमीले मज्जा मानेर पिउने चियामा त श्रमिकको पसिना र रगत छ। तिमीले मज्जा मानेर पिउने चियामा त श्रमिकको पसिना र रगत छ। खासमा तिमीले देख्दै गरेको चियापत्तीको बोर्ड त श्रमिकको पुर्खाको लास हो। खासमा तिमीले देख्दै गरेको चियापत्तीको बोर्ड त श्रमिकको पुर्खाको लास हो। सरकारले श्रमिकको परिश्रम देख्न सक्छ, तर सक्दैन देख्न श्रमिकको फुटेको पैताला। सरकारले श्रमिकको परिश्रम देख्न सक्छ, तर सक्दैन देख्न श्रमिकको फुटेको पैताला, परिवारको आधा पेट भुडी, पुरानो च्यातिएको लुगाफाटा अनि निरक्षर हुन लागेको छोराछोरी जसको भविष्य यो बेला जोखिममा छ। श्रमिकले बोनस नपाउनु भनेको ओठबाट मुन्द मुस्कान खोसिनु जस्तो हो। श्रमिकले बोनस नपाउनु भनेको ओठबाट मुन्द मुस्कान खोसिनु जस्तो हो। ब्रान्डेड शब्द सुन्नु र हेर्न नपाउनु जस्तो हो। डिजिटल संसार बिर्सेर टिपिकल संसार बिताउनु जस्तो हो। हर्ष उल्लास र रमझम लिएर आउने चाडपर्व अन्धकार र नरमाइलो लिएर आउनु जस्तो हो। हर्ष उल्लास र रमझम लिएर आउने चाडपर्व अन्धकार र नरमाइलो लिएर आउनु जस्तो हो। भत्किएको घरलाई महल बनाउनु छैन श्रमिकले। भत्किएको घरलाई महल बनाउनु छैन श्रमिकले। गगनचुम्ने सपनाहरू पनि देख्नु छैन श्रमिकले। नरमाइलो दशैं पनि मनाउनु छैन। आफूलाई जोखिममा राख्नु नि छैन। बस सुरु गर्नु छ एउटा क्रान्ति। गर्नु छ उत्पीडनलाई उच्छेद। पिलाउनु छ सरकारलाई रगतको झोल। च्यात्नु छ दमनको थोत्रे नीतिलाई। पिलाउनु छ सरकारलाई रगतको झोल। च्यात्नु छ दमनको थोत्रे नीतिलाई। कोर्नु छ एउटा पृथक इतिहास र सोध्नु छ कसैलाई आफू उभिएको माटो आफ्नो हो कि होइन भनेर। कोर्नु छ एउटा पृथक इतिहास र सोध्नु छ कसैलाई आफू उभिएको माटो आफ्नो हो कि होइन भनेर। नमस्कार, मेरो कविताको शीर्षक छ त्यो असारको साँझ। डोली उठ्नु थियो मेरो, डोली उठ्नु थियो मेरो हिउँदोको कुनै एक दिन, तर खेतको बीचको आलीको डिलमा कमजोर उभिएको सिमलको रुखको हाँगाबाट तुङ्रुङ्ग झुन्डेर बाउले आफ्नै चोला उठाए असारमा। त्यो दिन भुइँ छोडेर मासतिरबाट लत्रिएको मसियाको झैँ उसको निष्प्राण शरीरको बोझ मुनि थियौँ हामी। उज्यालो तुहेर सकिसकेको उनका दुई आँखाबाट खडेरीमा जोगाइराखेको फसलको बिउ झैँ उनले नदेखाइराखेका कष्टकर दिनहरू हाम्रा आँखामा तरल दानाहरू भएर फुट्दै थिए। उसको घोप्टो भएर झोलिएको टाउको माथि टेकेर निरङ्कुश घामले त्यो रुखो खेतको छातीमा भद्दा छाया कोर्दै बाउको लासको कार्टुन बनाइरहेथे। सिनो सुक्दै आइपुग्ने गिद्धहरू सरह वरिपरि थुप्रिएर सञ्चारकर्मीहरू बाउले फालेको समयको लासलाई पालै पालो लुझ्दै थिए। ऋण, दहेज, खडेरी, महँगो ब्याज दरको भार, सब्सिडी लोनको अस्वीकृत आवेदन, सरकारी अकर्मण्यता आदि के बुझिने नबुझिने शब्दवाली रमाउँदै बटुल्दै थिए उनीहरू। त्यसपछिका केही दिनलाई सञ्चार माध्यमहरू देशका अन्नदाताहरूबारे नेताहरूले दिएको भावनात्मक भाषणको गुलियोमा बुलिए, कृषक हितको तर्क वितर्कको बकवासमा हराए र बाउको मृत्युको खबर
देशमा आत्मदाह गर्ने कृषकहरूको तयार डाटाबेसमा फगत एक थप सङ्ख्या थपिए। हामी चुपचाप थियौँ, चुपचाप रह्यौँ। त्यो असारको साँझ कलभिरीको उकालो क्रुस घिसार्दै जाने जस्तै काँधमा हलो बोकेर सधैँ झैँ बाउ फेरि घर आएन। हामीलाई थाहा थियो मसिहाको जस्तै बाउको पनि हत्या भएको थियो। श्रमलाई श्रद्धा गर्नुहुने सम्पूर्णमा हार्दिक अभिवादन जनाउँदै एउटा कविता वाचन गरिरहेछु। मूल्य। सोमरा मङ्गले बुधुवा होइन, सोमरा मङ्गले बुधुवा होइन, शुक्रा समेत होइन नाम त्यसको, दिन र वर्ष मात्र होइन, धनेश नाम भएकैले त्यसले कहिल्यै थाहा पाउन सकेन आफू जन्मेको बार पनि। प्रत्येक साँझ बर्थडे पार्टीमा व्यस्त हुने रोयल प्लाजा र सेन्ट्रल प्लाजा सहरको चहल पहल र अन्धकार चिर्ने धुनबाट पर रहेर, प्रत्येक साँझ बर्थडे पार्टीमा व्यस्त हुने रोयल प्लाजा र सेन्ट्रल प्लाजा सहरको चहल पहल र अन्धकार चिर्ने धुनबाट पर रहेर गाला मुसार्दै गन्न खोज्छ त्यसले आफ्ना उमेरका धर्साहरू। क्याट्रिना कैफको ओठबाट खस्नै लागेको चिसो थोपानेर ओठ पुर्याएर घुटुक्कै निल्यो थुक त्यसले। क्याट्रिना कैफको ओठबाट खस्नै लागेको चिसो बुँद्नेर ओठ पुर्याएर घुटुक्कै निल्यो थुक त्यसले। ओर्लिएर एकपटक पुलुक्क हेर्यो आफैले टालेको बिल्डिङमाथिको फ्ल्याक्स र असहज मान्यो फेरि त्यसले उसैलाई हेरिरहेको मादक आँखा देखेर। अनि हतार हतार 20 रुपियाँको नोट गोजीमा हाल्दै पुछ्न थाल्यो काँध र निधारमा निस्किएको पसिना। म अन्योलमा छु, ओठबाट खस्नै लागेको एक थोपाको मूल्य निधारभरि उम्रिएका अनेकौँ थोपाभन्दा किन धेर छ हँ? म अन्योलमा छु, ओठबाट खस्नै लागेको एक थोपाको मूल्य निधारभरि उम्रिएका अनेकौँ थोपाभन्दा किन धेर छ हँ? धन्यवाद। अन्तर्राष्ट्रिय मई दिवसको अवसरमा सबैमा हार्दिक अभिवादन र म एउटा कविता सुनाउन गइरहेको छु र मेरो कविताको नाम छ कागज बिनाको मान्छे। मुस्कुराउँदा त यति माया लाग्दो देखिन्छ, पिँढै पोखेर रोइदियो भने उसको अनुहार हेरेर कतै हाम फालेर मरिजाउँ जस्तो लाग्छ। यति बिचारा अनुहार लिएर समाजमा एक भोट बाँचिदिएका छौ, गाउँमा एक खेतला उभिदिएका छौ, सधैँ अभावको परिभाषा भइदिएका छौ। बारी कसको जोत्नेको घर कसको पोत्नेको, बारी कसको जोत्नेको घर कसको पोत्नेको, मुठी उज्याइ भट्ट्याउने मान्छे अहिलेसम्म कुतिया बाँचेका छौ, सास फेरेको सम्म कुत दिएका छौ। सबैले कागज बनाए, हाम्रो त फारम किन्ने पैसै पुगेन, बनाएनौ। अहिले चिज भयो नि, कागज माग्नेहरूलाई यसो भनेरै टारेको 1 जुनी हुनै आँटेको। कानुनले कथा मान्दैन, इतिहास मान्दैन, माटोमा बगेको तिम्रो पसिनाको गन्धलाई दसी मान्दैन। कागज नभएको अधिकृतले कागजकै भरमा बाँड्छ तिमी हुनुको कागज। तिमीसित छैन धुरी खजनाको रसिद, तिमीसित छैन नारामा भट्ट्याएको बारीको पर्चा। तिमीले युगौं जोतिरह्यौ माटो, तर सरकार कागज माग्छ। अनौ समातेर हत्केलाबाट मेटिगएको भाग्य रेखाको प्रमाणले पुग्दैन। तिस्कुलाले खनेर सयौं मागे संक्रान्ति टारिदिएको वनतरुलको सिरतुकले हुँदैन। तिस्कुलाले खनेर सयौं मागे संक्रान्ति टारिदिएको वनतरुलको सिरतुकले हुँदैन। माटोलाई थाहा छ तिम्रो हरिनाथे कुर्कुचामा कुन गाउँको मानचित्र छ। कुद तिर्न जाँदा चारदाम ठेकी बुझाउँदा 7 पुस्तादेखि मालिक मानेको कथा भन्दै बासी भात भुटेर दिएको सम्मान बाहेक अरू दसी प्रमाण दिँदैन मालिक। बासी भात भुटेर दिएको सम्मान बाहेक अरू दसी प्रमाण दिँदैन मालिक। माथिल्लो तलाको सिटिङ रुमसम्म
तिम्रो देशकै मानचित्र कोरिएको पाइतालाले टेक्न पाउने होइन। प्लास्टिककै चौकीमा बसेर फर्किएका तिम्रा पाइतालाहरूमा तरै पनि जोस भने मरेको हुन्न। आफ्नो पुर्खाले हड्डी घोटेको बारीको मायाले, पुर्खाले रातो माटोले पोतेको घरको मायाले। तर म भने पर्खिरहेको छु तिमीले फेरि कहिले लगाउँछौ त्यो नारा, बारी कसको जोत्नेको घर कसको पोत्नेको, बारी कसको जोत्नेको घर कसको पोत्नेको। धन्यवाद। यो लकडाउन पछि फेरि हामी यो पुनः यही मागहरू लिएर सडकमा भेट्ने नै छौँ, सबै साथीहरूसँग सङ्घर्ष गर्ने नै छौँ। र आज मई दिवसलाई यसरी एक्लै पालन गरिरहनु पर्दा सम्पूर्ण सङ्ग्रामी साथीहरूलाई पनि सम्झिरहेको छु र एउटा कविता पाठ गर्न चाहन्छु म। देश र खेत। अहिले देश हेर्न लायक छ। खेतमा झुमिरहेका छन् धानका किशोर बालाहरू र नै त सुन्दर निस्किएको छ देशको सेटेलाइट फोटो। बैगुनका पातहरू मस्त नाचिरहेका छन्, भेन्डीका कोसाहरू लचक लचक लच्किरहेका छन् र नै त खाद्य सम्पन्न देखिएको छ राजधानीको सम्भ्रान्त सुपरमार्केट। अहिले देश हेर्न लायक छ। धान काट्ने हातहरू रातारात अवैध घोषित भएका छन्, भयभीत छन् निधारमा हरेक बिहान उद्याउने कलिटी घाम। खेतका आलीहरूमा बलियोसँग दबिएका कुर्कुजा छापहरू अहिले अनुप्रवेशकारी भएको छ। देशविहीन बनेका छन् काँचो हिलोमा देखिएका बच्चाहरूका कलिलो पैताला छाप। अहिले देश हेर्न लायक छ। खेतबारीमा दम्ब देखाएर उभिएको छ राष्ट्रवादी संविधान र राष्ट्रविहीन बनेका छन् राष्ट्र फुलाउने हत्केलाहरू। बाँझो बनेका छन् खेतका यी आलीहरू। महाशय, अहिले देश हेर्न लायक छ। लाल सलाम साथी हो। मजदुर दिवस जिन्दाबाद। सङ्ग्रामी मजदुर एकता जिन्दाबाद। শ্রমিক দিবস আমরা পালন করতেছি। আমাদের এই ঝান্ডা নাই ইউনিয়নের, ওই জন্যে আমরা এই দেশের পতাকা ঝান্ডা দিয়ে আমরা পালন করতেছি। জানি জানি হৃদয়मा चोट निम्त्याउनु हो। थ्याङ्क यू। र सम्पूर्ण मेरो मित्रहरूलाई यो आज श्रमिक दिवस हो, धेरै धेरै मङ्गलमय शुभकामना दिन चाहन्छु। जाग सर्वहार, जाग संसारका दुखी, सुन्दर संसार रचना गर्न न्यायको लागि गर्जी। मान्ने छैन परम्पराको साङ्लोले जाग श्रमिक हो। नयाँ जगमा पृथ्वी उठ्नेछ, संसार हाम्रो हुनेछ। सम्पूर्णमा हार्दिक अभिवादन। म ज्योत्सना घतानी तपाईहरू समक्ष आज एउटा कविता लिएर उपस्थित भएकी छु। आशा छ स्वीकार दिनुहुन्छ भन्ने। मेरो कविताको शीर्षक रहेको छ रामबहादुर। सेतै फुलिसकेका दाढी र कपालले पनि भन्न थालिसकेका छन् अब त उसलाई। सेतै फुलिसकेका दाढी र कपालले पनि भन्न थालिसकेका छन् अब त उसलाई। रामबहादुर, अब आराम गर्ने समय तिरो। तर ती फुस्रै भएका कपालका मुनतिर मन जस्तै नमिठो गरी खुम्चिएको मस्तकका रेखाहरूमा कहाँ विश्राम भनेर लेखिएको छ र उसको निम्ति। आफ्ना जिन्दगी भोगाएका सङ्घर्षहरू निल्नु न ओकल्नु जस्तै भइसक्यो उसका लागि। शरीरका हाडहरूले पनि मासु छोड्न थालिसके अब त। तर उसको जिउले अझै पसिना चुहाउन छोडेको छैन। खस्रै भएर फुटेका छन् हातका औलाहरू, तर पनि औजारहरूले अझै साथ छोडेको छैन। बल तागत पनि ओइलाउन थालिसके, तर जिम्मेवारी थाम्ने खाँबो भने अझै बनिसकेकै छैन। अक्षरहरूले पनि
भाग्यले जस्तै ठगेका छन् उसलाई। पोहोर साल नै त हो उसले माइला बाजेकोबाट अलिक रुपैयाँ ऋण लिएको। चाउभन्दा ब्याज दोब्बर भइसके बुझाएको, तर नि छैन अझै उसको उधार चुक्ता भएको। हेर्दा हेर्दै उसको शरीर पनि अब त उसले लाउने त्याम्रो जस्तै भइसक्यो, तर नि सास ओकेलेर आगो निल्ने सिप मजाले जानेको छ उसले। आजसम्म हजारौं फलाम पगाल्न सक्यो उसले, तर मान्छेको मनलाई भने कहिले पगाल्न सकेन। कैयौं मूर्तिहरू पुज्न योग्य बनायो उसले, तर आफू भने कहिले सम्मानको धरी योग्य बन्न सकेन। नाम र पुरस्कारको त कुरै छाडो। आजभोलि सपनाहरूले भरिएको उसका आँखाहरूलाई निराशाको बादलले ढाकिसकेको छ। अब त उसले कल्पनाधरी गर्दैन कति सुन्दर र भरिला रहरहरू थिए उसका टिप्पणी। अब त अनुहार जस्तै चाउरी पर्न थालिसके। हुन त कुनै पुँजीपतिको जस्तो गाडी घोडा र फ्याक्ट्रीहरूको रहर होइन उसको, न त कुनै लालची नेताको भाषण झै कसैलाई झुटो आश्वासन देखाउने मनोवृत्ति नै। उसको जिन्दगीको अभिलाषा भनेको नै मान्छे भएर मान्छे जस्तै जिउन पाउनु सक्नु हो। आफूले दिएको सम्मानको बदला आफ्नो लागि सम्मान खोज्नु हो। अन्यायको खिलाफमा अब आवाज उठाउन एकजुट हुनु हो, अनि ठूला भनाउँदाहरूबाट आइन्दा कोही पनि अवहेलित हुन नपरोस् भन्ने हो। अनि ऊ जस्तै हजारौं रामबहादुरहरूलाई मात्र रामबहादुरको हैसियतले व्यवहार गरिदिनु र श्रम र श्रमिकको सम्मान अनि मजदुरी भेदभावको समाजमा अन्त्य गर्नु हो रामबहादुरको अभिलाषा। धन्यवाद। नमस्कार, म रेगन तामाङ र आज विश्वभरि छरिएर सम्पूर्ण घटी खाने श्रमिक योद्धाहरूलाई म दिवसको अर्थात् श्रमिक दिवसको हार्दिक मङ्गलमय शुभकामना टक्राउँदै हजुरहरू समक्ष म एउटा कविता पठन गर्न गइरहेको छु। र कविता ती तमाम सम्पूर्ण घटी खाने मजदुर आमाहरूलाई समर्पित छ र म सोझै अब कविता पठन गर्न गइरहेको छु। र मेरो कविताको शीर्षक छ भन कसरी पुर्याउँछौ आमा। बिहानै उठेर चिटिक्क केस बटाई, बिहानै उठेर चिटिक्क केस बटाई, काला जुत्ताहरू टल्काएर स्कुलको ब्याग खुत्रुक्क लन्च बक्स हालेर आफ्नो टिफिन डोकोमा हालेर काममा हिँड्छौ तिमी। भन कसरी पुर्याउँछौ आमा। सामाजिक कार्यमा उपस्थिति दिएकै छौ, सामाजिक कार्यमा उपस्थिति दिएकै छौ अनि मेरो ट्युसन फिस नबिराइ तिरेकै छौ। भन कसरी पुर्याउँछौ आमा। यहाँ आधा किलो मासुको मूल्य नै 100 रुपियाँ पर्छ, यहाँ आधा किलो मासुको मूल्य नै 100 रुपियाँ पर्छ, तरै पनि कामबाट फर्किँदा मासु ल्याएकै छौ। भन कसरी पुर्याउँछौ आमा। दोकानमा महिनाभरि खाएको रासनको पैसा, दोकानमा महिनाभरि खाएको रासनको पैसा, बाबाले खाएको रक्सीको पैसा पनि तिरेकै छौ। भन कसरी पुर्याउँछौ आमा। आफू भने त्यही रङ उडिसकेको, आफू भने त्यही रङ उडिसकेको पुरानो लुङ्गी र चोलीमा नै छौ। हामीलाई भने महिनै पछि लुगा किनिदिन्छौ आमा, हामीलाई भने महिनै पछि लुगा किनिदिन्छौ आमा। भन कसरी पुर्याउँछौ। आफू चाहिँ मेटिसकेको पुरानो किप्याडवाला फोन बोकेर हिँड्छौ, आफू चाहिँ मेटिसकेको पुरानो किप्याडवाला फोन मोबाइल बोकेर हिँड्छौ, हामीलाई चाहिँ एन्ड्रोइड 4G किनिदिन्छौ। भन कसरी पुर्याउँछौ आमा। न त ब्रह्माण्डको कुरा गर्न नै जान्दछौ तिमी, न त ब्रह्माण्डको कुरा गर्न नै जान्दछौ, न त ठुलो कुरा नै गर्छौ तिमी, न त ठुलो कुरा नै गर्छौ तिमी। बरु आधा पेट खान्छौ फलेको फसल छिमेकीलाई दिन जान्दछौ तिमी, बरु आधा पेट खान्छौ फलेको फसल छिमेकीलाई दिन जान्दछौ तिमी। तिमी ससाना खुसीमै खुसी हुन जान्दछौ, गाउँसँगै रमाउन जान्दछौ, चियाबारीको बुट्टासँग हाँस्न जान्दछौ तिमी।
गलत त म छु ठुलै कुरा गर्छु ठुलै सपना देख्छु कोही बेला यसो सोच्छु आमा कोही बेला यसो सोच्छु त्यति जाबो 176 रुपियाँ दैनिक हाजिराले तिमीलाई जिउँदै त मारिसकेन आमा भन कसरी पुर्याउँछु आमा धन्यवाद। कविताको नाम छ आर्थिक लकडाउन खतरनाक हुन्छ। झिसमिसेमै उठ्छन् उनीहरू आँखाभरि कचेरासँगै आधा फिल्टो सपना बोकेर प्रदूषित सहरको कुनै दुर्लभ कोठामा जहाँ भाले बाँच्दैन। घाम सडकमा ओर्लिएपछि हातमा टिफिन बोकेर उनीहरू पस्छन् कारखाना अनि रित्तो मन लिएर फर्कन्छन् कोठा। दिनभरि यो रोगी बजारको निम्ति दबाई बनाउँछन् आफ्नै जीवनमा घाउहरू थप्दै अनि रातभरि ऐठन पर्छन् थाकेका शरीरले सपना देख्न नसकेर। दैनिक ज्यालाले नपुग्दा ओभरटाइममा खटिन बाध्य हुन्छन् अनि मात्र उता गाउँमा छोराछोरी र भाइ बहिनीले स्कुलमा प्रफिट एन्ड लसको हिसाब किताब सिक्न पाउँछन् अनि मात्र उता गाउँमा आमा र बाबु महिनाको अन्तिम तारिक पर्खेर बस्न पाउँछन्। मजदुरहरूको जीवनमा खडेरी भित्राउने को हो? मजदुरहरूको सपनालाई फाँसी चढाउने को हो? मानव अधिकारको ठेका बोकेको संविधान किन कारखानासम्म पुग्न सक्दैन? मजदुरहरूले खुल्ला आकाशको सपना देख्न किन पाउँदैनन्? किन उनीहरूको जीवन एउटा धमिलो नदी भएर बगिबस्छ ओह्रालै ओह्रालै? उनीहरूकै पसिनाले भरेको हो देशको आर्थिक ढिकुटी। उनीहरूकै पसिनाले भरेको हो देशको आर्थिक ढिकुटी। उनीहरूकै हातले निर्माण गरेको हो राजधानीको चिल्लो सडक। उनीहरूकै रगतले उमारेको हो देशका खेतमा भाग्यहरू। यति कुरा जानिराखेर पनि किन आउँदैन कुनै अखबारको पोस्टर न्युजमा उनीहरूको खबर? विश्वमा एउटा ठुलो जमात बेखबर छ। विश्वमा एउटा ठुलो जमात बेखबर छ जो हाम्रो घरको भित्तामा भएको टिभीले देखाउँदैन, जो हाम्रो हातमा भएको स्मार्टफोनले देखाउँदैन। हामी 1 महिनादेखि क्वारेन्टाइनमा छौँ। उनीहरू पुस्तौँदेखि बेखबर छन्। यो भूमण्डलीकृत विश्वमा बेखबर हुनु भनेको कति डरलाग्दो कुरा हो। आर्थिक लकडाउन साँच्चीकै खतरनाक हुन्छ जसले उनीहरूको जीवनको अर्थलाई शताब्दीौँदेखि साङ्लो कसिदिएको छ। आज उनीहरू मई दिवस मनाउँदैछन्। मालिक तिमी होसियार बस्नु। तिम्रो पतनको एउटा अर्को बिउ आज पनि रोपिएको छ। धन्यवाद। नमस्ते, म आशिष लिम्बू। मेरो कविता बारुली। गाउँलाई अचानक बारुली लागेको दिन सायद सम्झेको हो। आँसुको थोपा झार्दै गाउँ छोडेर परदेश हिँडेकी कुनै गाउँकी छोरीले जो अहिले मारिरहेकी छिन् दिनको दिन एउटा सपना पठाएको हुँदो हो सम्झना। भर्खर ड्युटी सकेर खाना खाँदै गरेको कुनै सहरको होटलमा काम गर्ने छोराले जसको अँगालोमा छ अहिले अनिकालको हुरी बतास। या त सम्झेको हुँदो हो सिमानामा मरिसकेको कुनै लहुरेको जिउँदो आत्माले देउरालीमा पाती चराएर थुप्रै भाकल गरेर सिमानाको रक्षा गर्ने हिँडेको जो कहिले गाउँ फर्केनन् फेरि। कुनै साँझ गाउँलाई अचानक बारुली लागेको बेला सम्झेको हुँदो हो चौतारीमा बसेर अनेकौं कसम खाएर पनि जो कहिले एकअर्काका लागि भएनन् छुटिसकेको कुनै प्रेमीले जोरीले यति बेला देब्रे छातीमा हात राखेर मनभित्रै लेख्दै मेटाउँदै होला अनेक बिछोडको कविता। सायद सम्झेको हुँदो हो गाउँकै बाटो हिँड्दै गएको एउटा यात्रीले जसले बिर्सेको होला भन्ज्याङमा फुलबुट्टे रुमाल। सम्झे होला पँधेरीमा पानी भर्ने साइली दिदीले गएको थियो कुन दिन रुँदै आफ्नै माइती गाउँ छोडेर। मलाई लाग्छ सायद आज राति पनि बारुली खेल्दै निदाउँछ होला गाउँ। मलाई लाग्छ सायद आज राति पनि बारुली खेल्दै निदाउँछ होला गाउँ। किनकि यो समय मेरो मुटुमा यसरी उर्लिएको छ गाउँ सम्झनाका सालहरू। आज
अन्तर्राष्ट्रिय मजदुर दिवसको अवसरमा मेरा सम्पूर्ण चिया श्रमिक, निर्माणकर्मी, मजदुरहरूमा न्यानो अभिवादन। र आज यसै मजदुर दिवसको उपलक्ष्यमा मैले चिया श्रमिकहरूको बारेमा दुईटा छोटो छोटो गजलहरू लेखेको छु। पहिलो गजल। दुखैमा त बित्यो शैली चियाबारीमा हाम्रो जीवन, कारखानाको साइरनमै आयो गयो जीवन। कहिले बर्खे झरीमा भिज्यो हाम्रो जीवन, कहिले पुसको ठिराउने जाडोमा काप्यो हाम्रो जीवन। रुँदा रुँदै हाँस्दा हाँस्दै बित्यो हाम्रो जीवन, जोवनमै चाउरी पर्यो तिम्रो हाम्रो जीवन। दुखैमा त बित्यो शैली चियाबारीमा हाम्रो जीवन, कारखानाको साइरनमै आयो गयो जीवन। धन्यवाद। यो पहिलो। र अब दोस्रो। चियाको गाछसँगै लुट्यो तिम्रा सपनाका फुलबारीहरू, जहाँ तिमीले चुहाएका थियौ पसिनाका बुन्दाहरू। च्यातेर फरिया गुन्यौ गोडेका थियौ चियाका बुट्टाहरू, जहाँ बसायो भविष्यका हरियालीहरू। चियाको चुस्कीसँगै जब दिनको सुरुवात गर्छन् मालिकहरू, महिनौदेखि तिम्रो चुलोमा आगो निभेको देख्दैनन् अन्धो आँखाहरू। चियाबारी बन्द छ सिकुवामा सुतेका कुपोषणको शिकार तिम्रा बच्चाहरू। भोटको बेला ठुलो आश देखाउने परेको बेला मुख दर्शक छन् देश हाँक्नेहरू। चियाको गाछसँगै लुट्यो तिम्रो सपनाका फुलबारीहरू, जहाँ तिमीले चुहाएका थियौ पसिनाका बुन्दाहरू। धन्यवाद। This poem is dedicated to all the human beings on earth whose existence has been denied, because every life matters. Chaos. I was born with uncertainty and still born without choices. I was born amidst sadness, but not with scoundrel voices as you raised. I am child of famish and so born without a face. I was born amongst you, but still without a space. I was born enslaved and born without freedom, as you see. But I was still born. Remember, born without choices. Say, do I still exist? Denial after denial, for I have no space. But I still exist. Oh yes, I do. I do. So all that is me may not be you, but all that is yours can be better guarded with me. Because remember, I was born, and I exist as I was born amongst you. So remember that I exist. I do exist. अत्याचारले चरम सीमा नागिसक्यो, भविष्य ओह्रालो लागिसक्यो। हुँदा खाने प्रति हुने खानेको कालो नियतले निष्पट्ट अन्धकारमा छ आज श्रमजीवीको जीवन। जसको परिश्रमले अग्लिँदैछ गगनचुम्बी महल, आज उही भासिँदैछ अन्धकार भविष्यमा। जसले पालेको छ विश्वलाई मिठा मिठा परिकार खुवाएर, उसैले सधैँ खल्लो स्वादमै चाडबाड धान्नु परेको छ। महोदय, त्यसैले त श्रम र पीडामाझ गहिरो सम्बन्ध छ। श्रमिक प्रति अत्याचारको घनिष्ठता छ। कस्तो विडम्बना! जन्मेदेखि मृत्युसम्म श्रमको तापमा जमिनमै पग्लिन्छ श्रमिक, तर जमिन नै नटेकी बाँच्ने मालिकको अधीनमा छ श्रमिकको घर। अरे महोदय, पन्छीको पनि आफ्नो गुण हुन्छ। यो धरालाई मान्छेको घर बनाउने श्रमिकको घर खोइ, तर अब खन्ने खाल्डोमा तिम्रो लास होइन, तिम्रो आफ्नो घरको खाँबो गाडिनु पर्छ। त्यसैले अमानवीय अत्याचारी व्यवस्थाको जग हल्लाउनका निम्ति, संसारमा उलट पुलट ल्याउनका निम्ति, मानवताको फसल उब्जाउनका निम्ति मजदुर
मजदुर अब एक हौ। नयाँ नियम बनाउनका निम्ति न कोही ठुलो न कोही सानो न कुनै वादको मकुन्दो, सबैका निम्ति समान व्यवस्थाको जग बलियो बसाउनका निम्ति मजदुर अब एक हौ। मजदुर अब एक हौ। तिम्रो एकताले नै बन्नेछ नयाँ दुनियाँ। जसरी अहिलेसम्म बन्दै आइरहेको छ, फरक यति नै हुन्छ, अबको संसारमा सबैको आफ्नै घर हुन्छ। सभ्य समाजको बलियो स्तम्भ उभ्याउनका निम्ति यो अन्तिम युद्ध हो, आफ्नो ठाउँमा डटाऊ मानिसको अन्तर्राष्ट्रिय जाति हुनेछ। यो अन्तिम युद्ध हो, आफ्नो ठाउँमा डटाऊ अब मानिसको अन्तर्राष्ट्रिय जाति हुनेछ। त्यो धिप धिप बल्ने धिप्री बत्तीमा पनि जीवनको उज्यालो छ भने म त मजदुर हुँ। मेरा यी अनपढ आँखाहरूमा यथावत छन् अनेकन इन्कलाबी सपना। आश्रित छन् म भित्र पनि एक अङ्गालो आजादी जो सधैँ दमित र शोषित छ। भनिदिउन् ती इतिहासका विशालकाय साक्षीहरूले मैले रोपेका ती गुलाफहरूमा गुलामीको बास्ना आउँदा आउँदै पनि त्यो प्रेमिल क्रान्तिको प्रतीक हो भनेर। सुनिदिउन् ती मेरा रगतम्य पाइलाले लेखेका मर्मका जुलुसहरू। बुझिदिउन् ती सरकारले जसलाई कहिले पनि मजदुरको सरोकार भएन कि मजदुरमाथि दबाई छरेर मजदुरीको अवहेलना भएको र मानव अधिकारले मजदुर गुमाएको। कविताको शीर्षक छ मृत्यु अनि बाँकी जीवन। चन्द्रमान राईलाई 5 वर्षदेखि सताइरहेको फोक्सोको जलन अनि दमको बिमारी खप्न नसकेर उसले आफ्नो घाँटीमा दोरी लगाएर झुन्डेर मर्यो। तर ऊ मरेको दिन कमान चलिरह्यो, पत्ती टिप्नेहरूले पत्ती टिपिरह्यो, फ्याक्ट्रीमा मसिन चलिरह्यो र बजारमा चिया बिक्री भइरह्यो। बगानमा पेस्टिसाइड छर्दा छर्दै बिमारीले भेटेको चन्द्रमानलाई कमानले एकपल्ट पनि सोध्न आएन। अस्पताल त परको कुरा, कस्तो छ शैले सम्म पनि भनेन। उसकी स्वास्नीले उसको लास देख्दा बेस्सरी रोई। उसको हँसिलो मुहार याद आएर हो कि पलायन भएको छोरा बाउको लास गाड्नसम्म पनि आउनु नपाउने भएर हो। बिचरी कस्ती रोई। के थियो होला चन्द्रमानको फोक्सोमा र ऊ आया आया भनिबस्थ्यो। ठुटे बेडीको मोसो अनि पेस्टिसाइडको रस बाहेक के थियो होला त्यस्तो हानिकारक। उसले पत्ती टिप्दा टिप्दै खोकी पठाएको रगतको छिटा पनि फ्याक्ट्री हुँदै सिलगढीको अक्सन मार्केट हुँदै कलकत्ता हुँदै ठुल्ठुला सहरहरू अनि देशहरूमा ऐनै ऐनाले बनिएको दामी दोकानमा कुनै राम्रो प्याकेटमा 10,000, 50,000, 1 लाख रुपियाँ पर किलोमा बिक्री भइरहेको छ। हो, चन्द्रमानको सास रोकियो। तर बजारमा भने उसले टिपेको पत्ती कुनै दामी टीपटबाट सर्र सारेर स्किम मिल्क अनि 2 सुगर क्युब हालेर वाह ताजको विज्ञापन हुने अझै चलिरहेको छ। लकडाउन। म मृत्युदेखि नहार्न आफ्नो मन कुनै कुनामा सारेको छु। बन्द गरिदिएको छु बगी बस्ने सपनाको मुहान। चुपचाप छु, चुपचापै हुनेछु, चपाइरहन्छु भालेको करम। म देशलाई प्रेम गर्छु र त खेलिरहेको छु अनलाइनमा लुडो गरिरहेको छु जीवनकै सबभन्दा लामो आराम। तर यो आँखा रक्ताम्य गर्ने गरी किन हिँडिरहन्छ सुकिसकेको आन्द्रा। त्यो देश जोड्ने इँटाहरू यसरी किन दौडिरहेछन् भोकभोकै। यो चियाको बोटमा सलबलाइरहेको मेसिन मान्छेको औँला जस्तो किन छ। यो चियाको रङमा किन गनाइरहेछ आफ्नै रगत। यी चामलका दानाहरूको हमलाले किन पहिलोपल्ट घायल भएको छु म। यो सडकमा भाइरसभन्दा पेटको जुलुस छ, मृत्युभन्दा भोकको जुलुस छ। तर मलाई के वास्ता, म देशलाई प्रेम गर्छु र त म चुपचाप चपाइरहेछु भालेको करम। खेलिरहेछु लुडो, मलाई मृत्युसित बेहद दुश्मनी छ, मलाई भोको पेटसित एलर्जी छ। धन्यवाद।
शासित हुन हामी चाहन्नौ। दिनको कृपालाई पुज्दै बरु सबै भई सल्लाह गरौँ। लुटाबाट आफ्नो धन खोज्न शोषणबाट मुक्त हौँ। आफ्नो कर्तव्य आफूले निर्णय गरी पुरा गर्न यो अन्तिम युद्ध हो। आफ्नो ठाउँमा डटौँ। मानिसको अन्तर्राष्ट्रिय जाति हुनेछ यो अन्तिम युद्ध हो। आफ्नो ठाउँमा डटौँ। अब मानिसको अन्तर्राष्ट्रिय जाति हुनेछ। मजदुर दिवस जिन्दाबाद। आज मजदुर दिवसको उपलक्ष्यमा हजुरको माझ म छोटो कविता प्रस्तुत गर्न गइरहेको छु। कविताको शीर्षक छ प्रकृति आज उदास छन्। आज खै किन हो किन सूर्य रिसाइरहेको छ। आज खै किन हो किन सूर्य रिसाइरहेको छ। बादलले हँसिलो मुहार बादलले आफ्नो हँसिलो मुहार कालो अनुहार बनाएर रुन खोजिरहेको छ। खोज्दैछन् चियापत्तीको कलिलो मुनाले खोज्दैछन् चियापत्तीको कलिलो मुनाले उसलाई स्नेहपूर्वक स्याहार्ने त्यो श्रमिक आमा। पर्खिरहेको दोबाटोको त्यो रातो माटो पर्खिरहेको दोबाटोको त्यो रातो माटो श्रमिक आमाको पैतालाको छापमा। पर्खाइमा धाराको त्यो चिसो पानी पर्खाइमा धाराको त्यो चिसो पानी सधैँ काममा जानेको तिर्खा मेटाउँछ। खै किन हो किन खै किन हो किन आज सधैँको शीतल हावा रिसले हुरी बन्छ। सधैँ लुकुर लुकुर हिँड्ने त्यो पाङ्ग्रे कुकुर सधैँ लुकुर लुकुर हिँड्ने त्यो पाङ्ग्रे कुकुर आज घरभित्रै चुपचाप छ। सधैँ श्रमिकको भिड देखिने त्यो कमान सधैँ श्रमिकहरूको भिड देखिने त्यो कमान आज दुःखको शान्ति रसमा डुबेको छ। मालिकको शोषणमा काम गर्ने श्रमिक आमा मालिकको शोषणमा काम गर्ने श्रमिक आमा आज रोगको कारण कात्रो ओढेको छ। परिवारमा शोकको रोदनको स्वर घरको चार कुनाले छेकेको छ। ज्याला नदिएर खटाइरहने मालिक अनि सहयोग नपुर्याउने नेता श्रमिकहरूको खुन चुसेर श्रमिकहरूको खुन चुसेर आज खरी जुगा चाहिँ मट्टाएको छ। नोटको बन्डलमा सुत्ने मालिक आज खाटाको सुर्ताले छटपटिरहेको छ। नोटको बन्डलमा सुत्ने मालिक आज खाटाको सुर्ताले छटपटिरहेको छ। कारण उसकोमा मजदुरी गर्ने श्रमिक आमा हरियो पाँचमा कात्रो ओढेको छ। श्रमिकहरूको सङ्गमा धरती हामी श्रमिकको हो होइन जाली छेरी कातरको। मोटाए कैयौँ रगतमा सुले तर ती हत्यारा कुनै बिहान नसुहाउने चन्द्रको उज्यालो रहिरहनेछ। यो अन्तिम युद्ध